नमस्कार आदरणीय दर्शक वृन्दहरु, हाम्रो युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले फेरि एउटा खुशी 3 करोड नेपालीलाई खुशी प्रदान गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका महत्त्वपूर्ण बोलरमा रहँदै आएका युवा लेग स्पिनर सन्दीप लामिछानेले T20 क्रिकेटमा 50 विकेट पुरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन् र उनलाई हार्दिक बधाई ज्ञापन गर्दै आज मैले यसको बारेमा पुरा जानकारी दिनेछु। उनले कसरी T20 क्रिकेटमा 50 विकेट प्राप्त गर्न सफल भए यस विषयमा पनि मैले तपाईँलाई पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो युट्युब च्यानललाई एक सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र तपाईँलाई भिडियो चाहिँ मन पर्छ भने लाइक सेयर र कमेन्ट पनि गर्न सक्नुहुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका महत्त्वपूर्ण बोलरमा रहँदै आएका युवा लेग स्पिनर सन्दीप लामिछानेले T20 क्रिकेटमा 50 विकेट पुरा गर्न सफल भएका छन्। सर्वप्रथम हार्दिक बधाई छ हाम्रो तर्फबाट, हाम्रो युट्युब च्यानलको तर्फबाट पनि नेपाली हिरो सन्दीप लामिछानेलाई। उनी यो कोसे ढुङ्गा पार गर्ने पहिलो नेपाली बोलर पनि बनेका छन्। T20 क्रिकेटमा 50 विकेट पुरा गर्ने पहिलो नेपाली क्रिकेटर हुन् सन्दीप लामिछाने। आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोर बीचको खेलमा बेङ्गलोरका मैन अलीको विकेट लिएपछि सन्दीपले T20 खेलमा 50 विकेट पुरा गर्न सफल भएका हुन्। सन्दीपले गत संस्करणको आइपिएलमा बेङ्गलोर विरुद्धको खेलमा नै T20 क्रिकेटमा डेब्यु गरेका थिए। त्यस यता सन्दीपले 40 खेलमा 50 विकेट पुरा गरिसकेका छन्। सन्दीप पछाडि T20 नेपालको लागि धेरै विकेट लिने सूचीमा बसन्त रेग्मी रहेका छन् भने उनले 35 खेलमा 46 विकेट लिएका छन्। यसैबीच T20 क्रिकेटमा 50 विकेट पुरा गरेको उपलक्ष्यमा बधाई दिँदै सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले उनको प्रशंसा पनि गरेको छ। आफ्नो फेसबुक पेज मार्फत दिल्लीको जम्मा 18 वर्षको सन्दीपको यति सुन्दर प्रदर्शनीप्रति सेल्युट गर्नुपर्ने बताएको छ। त्यसै गरी आइतबार राति सम्पन्न बेङ्गलोर विरुद्धको आइपिएल खेलमा उनले थप 1 विकेट लिँदै दिल्लीलाई जित दिलाएको खुसियाली तथा उनको 50 विकेट क्रस भएको मौकामा दिल्लीले सन्दीपको एउटा भिडियो पनि पोस्ट गरेको छ र देशभरिबाट सन्दीप लामिछानेलाई यति बेला बधाईको भइरो आइरहेको छ। र सन्दीप लामिछाने बेङ्गलोर विरुद्धको खेलमा केही महँगो साबित भए पनि उनले 1 विकेट र 1 महत्त्वपूर्ण क्याच पनि लिएका थिए र सनसनीपूर्ण जित दिल्लीले निकालेको छ बेङ्गलोर विरुद्ध। र बेङ्गलोर भने लगातार 6ठौँ हार बेहोरेको छ र सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्स भने यति बेला 6 खेलबाट 3 जितसहित पोइन्ट्स टेबलमा 6 अङ्कसहित अगाडि बढिरहेको अवस्था छ। अबको खेलमा पनि जित्नै पर्ने दबावमा देखिएको छ र सफलता अवश्य पनि हात पार्नेछ दिल्ली क्यापिटल्सले र सन्दीप लामिछानेले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। कहिलेकाहीँको खेलमा महँगो साबित हुनु ठिकै पनि हो र लगातार महँगो साबित भयो भने अलिकति प्लेइङ 11 पर्नको लागि गाह्रो पनि हुने गर्दछ र कहिलेकाहीँ क्रिकेटमा खेलमा त्यस्तो तलमाथि भइ नै हाल्छ। र सन्दीप लामिछानेलाई हार्दिक बधाई हामी ज्ञापन गर्न चाहन्छौँ र तपाईँ पनि यदि हाम्रो यस भिडियोजलाई हेर्दै हुनुहुन्छ भने सन्दीप लामिछानेलाई हार्दिक बधाई लेख्न नभुल्नुहोला। कङ्ग्रेचुलेसन नेपाली स्टार हिरो सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनुहोला। र सम्पूर्ण क्रिकेट सम्बन्धी ताजा न्युज अपडेटहरू हामी तपाईँहरूको लागि दिने नै छौँ र 50 विकेट लिन सफल हुनुभएकोमा सन्दीप लामिछानेलाई हार्दिक बधाई हामी ज्ञापन गर्दछौँ र अन्य ताजा ताजा भिडियोजहरू अपलोड हामी गर्ने नै छौँ। कृपया हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब जरुर गर्न नभुल्नुहोला।